युज गर्न आउँछ आउँदैन अघि भर्खर चितवनको बाटो एकदम फाइन छ तारिफ गरे एकजनाको मात्रै गऱ्यो भने चाहिँ अनि ग्रुपमा गऱ्यो भने चाहिँ एकजना मात्रले त तपाईलाई यति मिलाएर गर्दा 5500 रुपैयाँ लाग्छ अनि नाचिरा हो त ल ल गरे देख्यो बस यो नि रियालिटी हैन हामी चाहिँ नेपालको लोकल गोवामा छौँ हैन बाउ भण्डागर यहाँ पनि channel है त right now it's 3:06 PM अनि सबैजना आराम हुनुहुन्छ होला होपफुल्ली अनि I'm also fine अनि एकछिन रेस्ट गरियो देन अब चाहिँ मेरो प्यारो भाइ दिपेशलाई भेट्न जाँदैछु म he just purchased a bike है त पल्सर 150 डबल डिस्क वाला त्यो बाइक पनि अवसर मिल्यो भने एक टेस्ट राइड गर्छु मिल्न भने भोलि कि पर्सितिर गर्छु हैन गाइस जुन पनि भ्लगमा यु विल गेट टु सी द्याट पर्टिकुलर बाइक अफ हिम है त भिडियोको थ्रुबाट मैले यतिकै त भनिसकेँ भिडियोको थ्रुबाट बिग कङ्ग्रेचुलेसन टु माई ब्रदर दिपेश है फर इट्स फर्स्ट बाइक यस्तै गरी प्रगति होस् हाम्रो भाइको है त अनि अब चाहिँ एकचोटि गएर फ्युल ब्रेक लिन्छु होला हाकिम चोक आसपासतिर अनि त्यहाँबाट दिपेशलाई भेटेपछि मात्रै हामी डेस्टिनेसन डिफाइन गर्छौँ है त यो भ्लग चाहिँ अब कतापट्टिको हुन्छ भनेर किप वाचिङ है त गाइज यो चाहिँ चितवनको एउटा प्रमुख चोकमा पर्दछ यो हाकिङ होइन 24 कोटी चोक अनि यहाँबाट राइट हुँदै जाने बाटोलाई चाहिँ रामपुर सडक भनिन्छ भने त्यो बाटो हुँदै हामी गयो भने चाहिँ माडीपट्टि जान मिल्छ माडी जाने बाटोपट्टि नै पर्छ क्या अरे हाम्रो प्रचण्ड सरको है त निर्वाचन क्षेत्र अनि यो महानगरपालिकाको मेयर चाहिँ रेणु दाहाल उहाँकै सुपुत्री है त गाइज जेनरल इन्फर्मेसन थियो कि गाइज ओके अनि यो जुन त्यो बाटोभन्दा यतापट्टिबाट प्रेमिसेस सुरु भयो नि गाइज यो होर्डिङ बोर्डहरू देखेको त्यो चाहिँ भरतपुरको एयरपोर्ट हो त गाइज डोमेस्टिक एयरपोर्ट चितवनको अनि अरू त यस्तै गाइज त जे होस् राम्रो छ ठाउँ चाहिँ होइन एउटा मात्रै ड्रब्याक भनेको गर्मी है गाइज यहाँको गर्मी चाहिँ लास्टै छ भने लास्टै अहिले त ठिकै छ गाइज होइन आम वेयरिङ ज्याकेट त्यही पनि त्यति धेरै हट फिल भएको छैन होइन तर होइन ज्याकेट नलाएको बेला त मरिन्छ हौ ज्याकेट नलाएको बेला गर्मी महिनामा त मस्त गर्मी महिनामा त भदभदी पोल्छ भने गाइज पुरै ट्यान हुन्छ क्या गाइज बडी ज्याकेटमा त्यही भएर पनि ग्लोभ्स लगाइरहेको छु है अब काठमाडौँमा त ग्लोभ्स लगाउने मान्छे यो त झन् चितो होइन सो यस्तै छ गाइज है यो चाहिँ भ्लग 2 त्यही हो है त अल राइट गाइज एउटा फ्युल ब्रेक लिउँ किया मोटर्सको छेउमा देन आई विल बी हेडिङ टुवर्ड्स माई ब्रदर होम है त राइट गाइज सेकेन्ड रिफ्युलिङ डन है त चितवन पनि गाइज म्याक्सिमम त आयो होइन मोस्ट अफ दि रोडहरू चाहिँ थाहा छ कि गाइज चाहिँ त अब पुरै कम्प्लिटली थाहा छ चाहिँ भन्न मिल्दैन होइन तर मोस्ट अफ दि रोड थाहा छ गाइज चाहिँ त मोस्ट अफ दि रोड नि गाइज म यो बाटो पहिला पनि हिँडिसकेको छु होइन अनि त्यो राइडिङ फर्स्ट टाइम एनके 150 भन्ने भिडियोमा पनि छ होइन त्यो माथि आइबटनमा लिङ्क आइरहेको होला अनि मैले त्यहाँ पनि मेन्सन गरेको छु है गाइज त्यो चाहिँ नेपालको वान अफ द बिगेस्ट बस पार्कमा पर्छ है त गाइज पारस बस पार्क बस टर्मिनल के भन्छ क्या अरे है त गाइज त्यसमा यो पर्छ है त गाइज अब हाम्रो हिरो घर जाने बाटो चाहिँ यहाँबाट लेफ्ट अनि जति पनि स्काउटमा मलाई माया गर्ने मान्छे हुनुहुन्छ नि शिव सर अनि एकदम सबैले मन पराउने हाम्रो टिका सर होइन अनि उहाँहरूलाई चाहिँ मैले यही स्कुलको थ्रुबाट चिनेको थिएँ त गाइज स्कुलमा एउटा प्रोग्राम थियो त्यो प्रोग्राममा म आएको थिएँ है हामी त्यहाँ सुत्थ्यौँ क्या अरे गाइज होइन गुरुकुलमा सो त्योबाट चाहिँ एकदम रेस्पेक्टेड मान्छेहरू पाएको छु मैले लाइफमा है त गाइज त्यही हो गाइज देखिहालेँ भनिदिइहाल्यो भनेर भनिदिइहालेँ है त गाइज देन एउटा फेरि लेफ्ट दिपेशको बाइक
बास पल्सर सल्सर झिकेर के हो बाबु यस्तो यस्तो गरौँ न होइन ठुलो भइसक्यो डिस्लक एउटा चाहिँ मैले युज गरेको छ म पर्सिदिन्छु ल डिस्लक एउटा चाहिँ मसँग पर्सिदिन्छु ल युज गर्न आउँछ आउँदैन ट्राई गर्दा यस्तोमा लाउनुपर्छ यस्तोमा यहाँ लाउनुपर्छ यहाँ बाइक पछाडि कुर्छ अगाडि कुर्छ अल राइट गाइज है त देवघाट जाने भन्ने खास होइन तर चेन्ज इन प्लान अब चाहिँ हामी जाँदैछौँ सौराहा है त चितवनको वान अफ द टुरिज्म हब पनि हो सौराहा चाहिँ होइन अनि त्यही जान्छौँ एकछिन बस्छौँ है त मैले भाइजर खोलिरहेको छु है गाइज गर्मी भएर फेरि विन्डोज आयो भनेर डन्ट माइन्ड है त गाइज डन्ट माइन्ड त्यही हो है त अब चाहिँ फेरि हामी पूर्व पश्चिम राजमार्ग हुँदै हेडिङ टुवर्ड्स सौराहा अल राइट गाइज अनि यहाँबाट चाहिँ होइन यो ठाउँ सकेपछि चाहिँ टिकौलीको जङ्गल भन्ने इलाका सुरु हुन्छ है त गाइज यहाँको चाहिँ बाटो मोस्ट अफ द ठाउँमा सिधै छ होइन गाइज अनि यहाँ चाहिँ स्पिड लास्टै हुन्छ कि गाइज इभन ट्रकको पनि 80-90 हुन्छ कि गाइज यो त्यो पुल नपुग्नुसम्म है त त्यहाँ के को चौर छ टिकौलीको जङ्गल भन्ने ठाउँसम्म नपुग्नुसम्म जङ्गल होइन त्यहाँबाट चौर छ गाइज होइन एपिएफको ट्रेनिङ सेन्टर फेरि अनि त्यहाँ नपुग्नुसम्म चाहिँ गाडीहरूको स्पिड एकदम बढी हुन्छ त गाइज एकदम बढी क्या है त गाइज त्यही हो अल राइट गाइज यहाँबाट चाहिँ त्यो जङ्गल एरिया समाप्त भएको छ होइन अनि 2013 है अङ्ग्रेजी डेट त्यसमा चाहिँ हामी स्काउटहरूको ज्याम्बोरी भएको थियो यो ठाउँमा है त यो मेरो लेफ्टपट्टि देखिरहेको एरिनामा अनि चितवनमा चाहिँ धेरैवटा ठाउँहरू छ गाइज टु एक्सप्लोर है म घुमेको चाहिँ आजसम्म बिजर ताल धनगढा कसरा सौराहा मलाई याद आएको चाहिँ यति नै हो गाइज होइन अरू पनि टन्नै घुमेको छु नारायणी अनि अरू पनि टन्नै घुमेको छु गाइज होइन अनि हेरौँ एउटै गोमा चाहिँ म सघाउने प्लानमा छु गाइज होइन के कति पोसिबल हुन्छ होइन लेट्स सी है त गाइज लेट्स सी है त तर सब्सक्राइब चाहिँ गर्नै पर्छ है फेरि सब्सक्राइब नगरेर चाहिँ हुँदैन सब्सक्राइब चाहिँ यु हेभ टु सब्सक्राइब टु माई च्यानल यार म त भने पनि गर्ने हो त होइन यु हेभ टु सब्सक्राइब टु माई च्यानल गाइज एनी हाउ इन एनी कस्ट है त गाइज अब यहाँबाट चाहिँ हाम्रो नगरपालिका सुरु हुन्छ होला है त सायद त्यो सरी है विन्डोज आएर त्यो रत्नगर नगरपालिका सुरु भएपछि होइन त्यो टाढी नकटुन्जेलसम्म चाहिँ बाटो ठुलो छ गाइज होइन त्यहाँबाट फेरि बाटो सानो भएको छ भने त्यो के भयो गाइज यो त्यो टेक्निकल इरर हो कि मलाई त्यस्तो लाग्यो हो कि मेरो भ्रम हो कि के हो गाइज जस्तो यो एकचोटि भनिदिनु पऱ्यो यार है त अनि हाम्रो प्यारो भाइ अर्को भाइ छ फेरि विशाल चाहिँ अहिले बाहिर छ है सो विशाललाई पनि मिस यु म त त्यसलाई पनि बोलाउनु हुन्थ्यो अहिले होइन आई थिङ्क यहाँबाट राइट लाग्नुपर्छ कि क्या हो यहाँबाट होइन ही नोज दिपेश कहाँबाट लाग्ने है त अब चाहिँ आई विल फलो हिम मलाई बाटो चाहिँ थाहा छैन सौरापट्टिको है त गएको छु तर अर्को स्कुटरमा चाहिँ यहाँ गुगल म्यापको त्यो राख्ने खालको त्यो होल्डर थियो होइन अनि यसमा छैन कि गाइज त्यही भएर हेर्नै पर्छ कि बाटो अथवा कसैलाई फलो गर्नै पर्छ कि सो आई विल फलो हिम अल राइट गाइज हामी यो सौरा चोकबाट राइट लाग्दैछौँ है त राइट यो गैँडा भएको चोकबाट ओके चितवनको बाटोहरू चाहिँ दामी छ है गाइस भित्रको बाटो पनि होइन अलमोस्ट सबै पिच नै पिच छ कि अब काठमाडौँको त मेरो भिडियोमा प्रायः सबैले देखिरहनु नै रहनु भएको छ होइन कस्तो छ काठमाडौँको बाटोको अवस्था भन्ने कुरा होइन
यहाँको बाटो चाहिँ जे होस् राम्रो छ क्या धेरै नै हाम्रो काठमाडौँको त मेन बाटो भन्दा नि फरक पर्दैन यतिको बाटो होइन जे होस् अफ रोडलाई खासै फलो गर्नु पर्दैन त गाइज यहाँको बाटोमा राम्रो छ है त राम्रो छ अनि चितवनको चाहिँ म्याक्सिमम् ल्यान्डहरूमा चाहिँ गाइज होइन खेतीयोग्य जग्गाहरू छ है त गाइज कतिपय ठाउँमा जस्तै सिन्धुपाल्चोकमा चाहिँ खेतीयोग्य जग्गा एकदम कम छ नि त गाइज होइन चितवनको केसमा चाहिँ खेतीयोग्य जग्गाहरू एकदम प्रशस्त छ है त गाइज मेरो राइटपट्टि देख्न सक्नुहुन्छ मेरो लेफ्टपट्टि देख्न सक्नुहुन्छ होइन मेरो अगाडिपट्टि पनि देख्न सक्नुहुन्छ गाइज है त म्याक्सिमम् खेतहरूमा चाहिँ यहाँ खेती नै भएको छ है त त्यही हो है त गाइज हामी चाहिँ त्यो सौरा चोकबाट छिरेपछि होइन अहिलेसम्म काहीँ पनि राइट टर्न लेफ्ट टर्न केही पनि ल्याएको छैनौँ होइन हामी अलमोस्ट स्ट्रेट नै आइरहेछौँ होइन अब हेरौँ है त कतिसम्म स्ट्रेट गइन्छ है त अथवा कहाँबाट टर्न लिन्छ है त गाइज मोस्ट प्रोबेबली लेफ्ट टर्न लिनुपर्छ जस्तो लाग्छ मलाई होइन लेट्स सी गाइज लेट्स सी के हुन्छ है त गाइज आई विल लेट यु नो है त गाइज आइएमई रहेछ मैले त एनआइसिएसिया भन्ने थिएँ ओके लेफ्ट टर्न नै रहेछ है त फर्स्ट लेफ्ट टर्न है त गाइज यो पुल भएको ठाउँनिरबाट है त यहाँ पनि गइरहेछ ल त्यो अगाडिको चाहिँ के देखिरहेको छ त्यो पानी ट्याङ्की अथवा काइन्ड अफ त्यस्तै केही होला है त यो चाहिँ हाम्रो फर्स्ट लेफ्ट टर्न है त गाइज अब यहाँबाट राइट वेलकम टु चितवन नेसनल पार्क अनि यो सौरा पनि चितवन नेसनल पार्कभित्रकै एउटा पोर्सन हो है त गाइज सौरा चोकबाट स्ट्रेट आएपछि एउटा लेफ्ट एउटा राइट टर्न है त गाइज त्योभन्दा फर्दर हामीले कुनै पनि टर्न ल्याएको छैनौँ अब यहाँबाट राइट होला आई गेस घन्टाघर हो क्या हो एनदर राइट टर्न है त गाइज एउटा लेफ्ट टर्न दुईवटा राइट टर्न अनि सौराको त्यो टुरिस्टहरू घुम्ने एरिया चाहिँ आई गेस यहीँबाट सुरु हुन्छ है त अनि यहाँ चाहिँ कतिवटा त्यो के भन्ने अब काउन्टर टाइपको हुन्छ होइन अनि त्यहाँ सर्टन एमाउन्ट पे गरिसकेपछि दुईवटा अप्सन हुन्छ है त एउटा चाहिँ हात्तीमा जङ्गल सफारी गर्ने अथवा के सफारी भन्ने एउटा टेक्निकल टर्म हुन्छ अथवा त्यहाँहरूले के वर्ड युज गर्छन् होइन गाइज अनि अर्को चाहिँ जिप हुन्छ गाइज चाहिँ जिप भन्नाले त्यो बोलेरो टाइपको हुन्छ अनि त्यो बोलेरोमा चाहिँ पछाडिपट्टि राखेर सिटहरू राखेको हुन्छ होइन अलि हाइट बनाएको हुन्छ अनि त्यसमा राखेर सफारी गर्ने खालको एउटा प्याकेज हुन्छ गाइज होइन अनि एलिफेन्ट अलिकति एक्सपेन्सिभ छ जस्तो लागेको छ गाइज मलाई यो गाडीको अप्सन भन्दा होइन अथवा के हो होइन गाइज तर अप्सन चाहिँ दुईवटा छ है त एउटा इलिफेन्टवाला एउटा जिप सफारीवाला है त गाइज गरे चाहिँ फेरि जङ्गल सफारी नै हो है त त्यही हो है त गाइज अघि भर्खर चितवनको बाटो एकदम फाइन छ नि तारिफ गरे यहाँ फेरि बाटो बिग्रियो अवस्था आएर छ फेरि दिगदार लाग्दो तर पोखराको लेक साइड एरिया हुन्छ नि गाइज त्यस्तै काइन्ड अफ छ है एकदम सफा खालको होइन एकदम मेन्टेन भएको टाइपको है त एनदर गैँडा है त गाइज त्यहाँ एउटा हात्ती पनि थियो हात्तीको बाला चाहिँ क्यामेरा अफ थियो फेरि है त गाइज अरू पाइन्छ होइन ल गाइज यही जिप हो है त मैले जिप कुराएको थिएन कि यही जिप हो है त गाइज अनि यहीँबाट होला सौराको भ्यू हेर्ने चाहिँ मन्दिर पनि निर्माण अधीन अवस्थामा रहेछ क्या हो जिप सफारी हान्दिनु क्या जिप सफारी 3 जना बसेर पार्किङ
के भयो अरे यहाँ राख्नु पाइँदैन अरे जहाँ राख्नु पाइहाल्यो नि के पेड पार्किङ हो नि क्या फ्री पार्किङ त हो नि पार्किङ गरेपछि के लाग्दैन त्यही त कहीँ लेखेकै छैन होइन दाइ कसरी लाग्नेहरू अनि अहिले त मान्छे छैन होला दाइ सफारी गर्ने ए अलिअलि छ अँ अब लास्ट सफारी भने तपाईँले 4 वर्षमा हो तपाईँको छ अहिले कुनै चाहिँ हजुर मात्रै जाने भने हुन्छ अँ अब अरूसँग जोडिएर चाहिँ जाने भन्नुहुन्छ भनेदेखि मान्छे कतिखेर आउँछन् होइन म बोलेन भने जिप सफारी गर्ने बिहान चाँडै भइहाल्यो नि 7 बजी 8 बजी हुन्छ बिहान चाहिँ 7 बजी आइपुग्नु कति वर्ष तिनजनाको मात्रै गऱ्यो भने चाहिँ अनि ग्रुपमा गऱ्यो भने चाहिँ तिनजना मात्रले त तपाईँलाई चाहिँ यति मिलाएर गर्दा 55 रुपियाँ लाग्छ अनि ग्रुपमा गऱ्यो भने चाहिँ एकजनाको ग्रुपमा गऱ्यो भने एकजनाको 900 बिहान बिहान त ग्रुपमा भेटिन्छ होला नि गर्दा हुन्छ आधी घन्टा यसो जान्छ बोलेन आउनु त्यसो भए त अहिले चाहिँ नगर्नु कहाँ 55 तिरेर सर्टेजको पैसा होइन अहिले चाहिँ हजुरले अहिले जस्ट यसो हेर्ने मात्रै अनि फर्किने अहिले 1 घन्टामा उम्. घुम्ने नै हो भने उम्. एकजना गाइड लिएर जानुहोस् होइन अनि परेन गाइड हाम्रो यही लोकल गाइड छ हाम्रो ठिकै छ प्रोग्राम छ गयोहरू हेर्नु एजुकेसन गयोहरू गइरहेको हुन्छ माथि आएर अनि भोलि बिहानै हेरौँला भनेर एकैचोटि उज्यालो मर्निङमा के फ्रेस भयो होला ठिकै छ है दाइ बिहान आउनु न यहाँ होइन ए हस् दाइ हजुरै हुन्छ नि सरकारी अफिस हो त्यो भित्र हो हजुर त्यहाँबाट हाम्रो कति व्यक्तिको इन्ट्रान्स गर्न काट्नुपर्छ हजुर अनि जिप मिलाउने काम गर्नु ए हस् दाइ थ्याङ्क यू हुन्छ ल हामी चाहिँ हाम्रो दिपेश वाइटी अफिसियल होइन अनि रुपेश वाइटी अफिसियल होला होइन बस हात्तीको बारेमा एउटा फ्याक्ट थाहा छ दिपेश हात्ती उफ्रिन सक्दैन थाहा छ तँलाई हो उफ्रिन सक्दैन पृथ्वीको एउटा मात्रै प्राणी के उफ्रिन नसक्ने प्राणी अहिले यहाँ पालो टिपेर फाल्तिर ल गणेश आएन भनेर प्रसाद लियो भनेर त्यसले के भनिरहेछ हेर्न वाउ वाउ तर कस्तो इनोसेन्ट देखिन्छ है यति जाँगो भएर पनि बा कस्तो देखिन्छ हेर्न होइन होइन तर त्यसले पनि केही असर त पार्छ होला पछि है अनि सोराको बारेमा एक दुईवटा फ्याक्ट जाओस् न दिपेश सर चितवनको टुरिज्म हब हो फर्स्ट अफ अल होइन यो अलिक सानो हो तिनीहरूभन्दा हो सानो हो हो कसैले केही त भन्दैन किन आएको भनेर केही गरी भन्यो भने रुपेश किन थाहा त्यसले हो र दाइ दिपेश केही भन्यो भने हो र दाइ मलाई थाहा थिएन दाइ अस्ति नाम दिएको थियो त नि तपाईँले फुर्कित पकाउन त्यही भएर हेलमेट लगाएको त्यही भएर हेलमेट लगाएको यसरी घुमेर फर्किने हो ल ठिक छ हात्ती पार्किङ पनि हेऱ्यो होइन त कति बेसी होइन तेरो थम्ने निकाल्छ अहिले यहीबाट फोटो निकाल मिल्छ क्या आइरहेछ त्यो भिडियो स्टप गरेर होइन फोटो निकाल्नु मिल्छ क्या कति बेसी त्यहाँ रोबिला अनि दिपेश थाहा छ एउटा उसको एक्जाम्पल के फेथको के जस्तै हात्तीलाई स्टार्टिङमा चाहिँ सिक्रीले बाने हुन्छ अरे होइन अनि त्यसले चुडाउनु ट्राई गर्छ अरे होइन अनि पछि डोरीले बानी त्यसले चुडाउनु ट्राई नै गर्दैन अरे क्या बिलिफ सिस्टम र के त चाहिँ सकिँदैन भनेर क्या यस यो हात्ती कि नाचिरहेको त ल एलिफेन्ट डान्सिङ तर त्यसको त्यो कानको पछि छाला मान्छ भने कस्तो राम्रो आउँछ भने क्या अझ बोल्न सक्ने ए दिपेश अझ बोल्न सक्ने भइदियो अरे ए कति ल्याङ गरेर जाऊ यार भन्दै यहाँ ल गएर देख्यो यो हो नि रियालिटी होइन सब फेक हो क्या बाबु त्यो अरू कुराहरू होइन यो हो कि रियालिटी रियालिटी हो अब के गर्नु सिम्प्लिसिटी इट इज द बेस्ट होइन भेरी बेस्ट भेरी बेस्ट होइन
It's very best in the Saura. भेटौँडा जाने होइन अनि शहीद स्मारक घुम्ने एक लट अब भरेतिर कन्फर्म गर्नु लागि त्यो खुल्ला छ कि छैन भनेर होइन के पाइन्छ त खानेकुराहरू यहाँ खाजाहरू के पाइन्छ भन्नु त फर्स्टमा खास सेट चिकन छ कि बफ छ के छ त उसो कि छैन कफीहरू कोल्ड कफी पनि छैन अनि कोल्ड ड्रिङ्क्सहरू नि फ्यान्टा छ फ्यान्टा रुपेश के खाने म त फ्यान्टा खाने हो दिपेश के खाने एउटा कोक एउटा फ्यान्टा एउटा स्प्राइट ल दिनु ल दिपेश टाइमलाई त्यहाँबाट कटाउँदैछ नि केटा हामी चाहिँ नेपालको लोकल गोवामा छौँ होइन बाउ यो चाहिँ लोकल गोवा हो कि होइन गोर देखिरहेको छ माक्छ बाउ दामी छ है दामी छ है म चाहिँ दिपेश वाइटी अफिसियल भन्नु पऱ्यो दिपेश होइन अहिले छैन के छ दिपेश पौडेल मात्रै छ होइन मेरो युट्युबमा नि सब्सक्राइब हानिदिनु ड्याङ डुङ ड्याङ होइन अनि केही भिडियो छैन के सब्सक्राइब गर्नु नि के को लागि सब्सक्राइब गर्नु कि केही धमाकावाला आउँदैछ भनेर सब्सक्राइब गरेर राख्ने एकदम धमाकेदार आउँदैछ होइन के नयाँ आउँदैछ थ्याङ्क यू रुपेश के भन्नु छ सब्सक्राइब टु एयर ब्लग चाहिँ नेपाल पनि छ बाबु नेपाल चाहिँ नखान होइन अल राइट गाइज है अब सनसेट हुँदैछ अनि त्यो सौराहा बिच रिसोर्ट हो कि रेस्टुरेन्ट के थियो त्यहाँ सर एउटा फ्यान्टा खाइयो अब हेरिङ टु वाच अगेन भरतपुर है त अब भोलिको प्लानहरू चाहिँ एकदम धेरै नै छ कतिवटा भिडियो सुट गर्न सकिन्छ लेट्स सी है त गाइज त्यही हो अनि मैले पहिला पनि मेन्सन गरिसकेँ यो चाहिँ चितवनको टुरिज्म हब अन्तर्गत पर्दछ है त सौराहा चाहिँ अनि चितवनको अर्को एउटा ड्रब्याक चाहिँ के छ भन्दा गाइज होइन चितवन मात्रै होइन है अलमोस्ट नेपालको सबै तराईको बाटोहरूको चाहिँ एउटा ड्रब्याक के छ भन्दाखेरि होइन यो जुन यो साँझ टाइम हुन्छ नि गाइज त्यसले सानो कुराहरू आएर आँखामा हान्छ कि गाइज त एलिफेन्ट है त गाइज त्यो चाहिँ एउटा ड्रब्याक हो होइन अरू त सब राम्रो छ है त मैले अघि बाटोको कुरा गरिसकेँ है पार्सियल्ली बिग्रिया बाटो त के बिग्रिया भन्ने हो र होइन रेस्ट अफ द पोर्सन चाहिँ एकदम राम्रो छ है वान अफ द ब्युटिफुल ठाउँ हो चितवन मलाई मनपर्ने ठाउँ मलाई पर्दछ है त गाइज त्यही हो के हो गाइज घन्टाघर यहाँ बन्यो क्या हो ओहो अब यहाँबाट हामी राइट लाग्छौँ है त गाइज अलमोस्ट सौरालाई आउँदा झुकिने बाटोहरू खतम नै भयो त सिद्धो गाइज त आई गेस अरू बेला चाहिँ होइन बिहान पनि स्वेटिङ हुन्थ्यो होइन तर लिटरली अहिले चाहिँ आइएम नट स्वेटिङ एट अल है त हल्का कस्तो ह्युमिड त फिल भइरहेको छ होइन गाइज तर त्यस्तो स्वेटिङको कन्डिसनमा चाहिँ पुगेको छैन त गाइज यो टाइम हो कि गाइज सबैतिर डेस्टिनेसन एक्सप्लोर अल राइट गाइज हामी चाहिँ यो रत्नगर क्याफे भन्ने छ कि गाइज एउटा यहाँनिर होइन यहाँ कफी क्यान भनेर आएको थियौँ तर बन्द रहेछ कि गाइज अब जान्छौँ होइन भरतपुरतिर गएर खान्छौँ कफी अनि यो भिडियो पनि अब इन्ड गर्ने टाइम भएको छ गाइज है त अनि आज सौरा एक्सप्लोर गरियो है त अनि त्यही भाइहरूसँग घुमियो अब भोलिको प्लान चाहिँ एकदम अर्डिनरी प्लान छ गाइज है अब भोलि कहाँ कहाँ पुगिन्छ भिडियोमा थाहा भइहाल्छ होइन सबैले सब्सक्राइब चाहिँ गरेर जोडिदिनु होला च्यानलसँग है त अनि भिडियोलाई लाइक गर्नु होला अनि जस्तो भयो नि जे पनि एउटा कमेन्ट छोडिदिनु होला गाइज है जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले है त अनि यति नै हो गाइज है त अब चितवन एक्सप्लोरको भिडियो यस्तै यस्तै भयो लास्ट टाइम आउँदाखेरि चाहिँ चितवन खासै एक्सप्लोर गर्न पाइएको थिएन गाइज है त्यही एउटा बाइक चलाइएको थियो विशाल भाइको अनि त्यतिमै म फर्केर गएको थिएँ चाहिँ काठमाडौँ होइन गाइज अनि यो टाइम त्योभन्दा अलिकति बढी एक्सप्लोर गर्न ट्राई गरेको छु कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त गाइज यति भन्दै अब साँझ पनि पर्न लाग्यो चाहिँ लेन्स सफा गरौँ है त अल राइट
अब साँझ पनि पर्न लाग्यो है त अनि आफ्नो केयर गर्नु होला है त अनि ट्राभल रेस्ट्रिक्सन पहिलाभन्दा नि के घटिसकेको छ गाइज अहिले लगभग छैन भन्दा नि फरक पर्दैन है त ट्राभल गर्नु होला गाइज है आफू बचेर किनकि लकडाउनले गर्दाखेरि प्लस यो कोभिडले गर्दाखेरि चाहिँ नेपालमा इकोनोमिक कन्डिसन सबैको यस्तो वर्स्ट भएको छ नि गाइज होइन कसैले भन्छन् कसैले भन्दैनन् त्यो डिफ्रेन्ट पार्ट हो तर एकदमै वर्स्ट भएको छ गाइज है यही टाइम हो कि गाइज एकअर्कालाई सपोर्ट गर्ने होइन नेपालीले सपोर्ट गर्ने है त सकेसम्म डोमेस्टिक टुरिज्म होइन सकेसम्म डोमेस्टिक टुरिज्म प्रमोट गरौँ है त गाइज यति भन्दै आजको भिडियो चितवनको रतननगर नगरपालिकाबाट क्लोज गरौँ अनि घुम्दाखेरि आफ्नो सेफ्टी प्रिकसनहरू अपनाएर घुम्नु होला अनि गभर्मेन्टले एउटा स्ट्यान्डर्ड सेट गरेको छ स्वास्थ्य सुरक्षा मापदण्ड भनेर त्यो मिट गरेर मात्रै घुम्नु होला गाइज है त सधैँभरि बसेर मात्रै पनि हुँदैन है त यही हो यही टाइम हो गाइज है हामीले एकअर्कालाई सपोर्ट गर्ने नेपालीलाई सपोर्ट गर्ने है त गाइज विथ द्याट सेड आजको सौरा भ्लग यहीँ इन्ड गरौँ थ्याङ्क यू फर वाचिङ गाइज है त अनि स्टे सेफ स्टे एट होम जय नेपाल एन्ड बाई है त गाइज अनि 1 मिनट है त गाइज त्यो घाम कस्तो राम्रो देखियो क्या ओ माई गुडनेस कस्तो सही देखियो क्या त्यो घाम है अल राइट गाइज थ्याङ्क यू फर वाचिङ गाइज जय नेपाल अगेन एन्ड बाई